एउटा दुईटा जोडिनु बाँकी छ एक भएर जानुस् मेरो तर्फबाट जस्तो सहयोग पनि म गर्न तयार छु तपाईलाई बुझ्नुभयो तपाईले गर्नुस् देश बनाउनुस् म पनि देश बनाउन अगाडि जान चाहन्छु बिरामी मर्छ म भ्याउँदिन तर तपाईहरु जानुस् अगाडि तर एक भएर जानुस् यो सामाजिक एकता पार्टी यो एकता नराख्नुस् यदि ए अगाडि उछिट्यो भने ए कता हुँदो रहेछ बुझ्नुभयो अगाडिको ए चाहिँ उछिट्यो भने ए कता हुँदो रहेछ सामाजिक एक पार्टी भन्नुस् हामी एक एकता हामी एक हुनुपर्छ सबै क्रिस्चियनहरू विश्वासीहरू 35 लाख छौँ हामी भन्दै हुनुहुन्छ त्यसको सही डाटा मैले निकाल्दैछु 20 लाखभन्दा माथि छ 30 लाखभन्दा बढी छ तर हामी समाजले देशले राष्ट्रले खोजेको एउटा असल नेता खोजिरहेको छ किनभने भ्रष्टाचारले देश बदमास भइसक्यो त्यही मान्छेले एमसिसी आइज भन्छ त्यही मान्छेले फेरि एमसिसीको विरोध गर्दै भएको यति सुन्दर कति राम्रो राम्रो रुखहरू बगैँचाहरूमा भत्काइसके राजनीतिको यो तर आज विश्वासीले जुन राजनीति गर्न गइरहनु भएको छ उत्तम हो तर मिलेर जानुहोस् म नै ठुलो म नै हुनुपर्छ नजानुहोस् पाँचवटा अम्लामा एक दिन झगडा भएछ यसको नाम दलबहादुर यसको नाम हकबहादुर यसको नाम बलबहादुर यो धनबहादुर यो सुखबहादुर यसले भनेछ म सबैभन्दा ठुलो म नै हुनुपर्छ मेरो अन्तरमा तपाईँहरू बस्नुपर्छ कसरी ठुलो म बिना तिमीले केही गर्नै सक्दैनौ ले एउटा किताब पक्रेर हेर त पक्र्यो यो बिना पक्रिनै सक्दैन सही कुरा यसको पनि जिते यसले तर यसलाई रिस उठ्यो खबरदार म ठुलो यो पार्टीको मैले कसैलाई खबर है भने अम्ला खडा भने त्यसले मुच्छ यसको कुरा पनि सही हो हकबहादुरले अर्को फेरि दलबहादुरको बलबहादुरको कुरो आयो साथी हो राजा जहिले बिचमा बस्छ बुझिस् दुईजना तिमीहरू बडी गार्ड हो कसैको दाँत फुस्कनु पनि सिधै हामी त मेरोले मात्रै फुस्किन्छ तिमीहरूले फुस्किँदैन यसको कुरा सही हो अनि अर्को एउटा छेउमा बस्ने धनबहादुर चाहिँ हाँसिरहेछ कस्तो पानीमा पातेको जस्तो कुरा गरेको अहिले जे गरेर तिमीहरूलाई धन चाहिन्छ धन धन बिना धन केही पनि गर्न सक्दैनौ जित्न सक्दैनौ मन यही हकको पनि अहिले भाडा तिर्न गाह्रो हुन्छ तपाईँहरूलाई बुझ्नुभयो बिना धन सबैलाई धन नै चाहिन्छ धनबहादुरले जित्यो हिराको सुनको बहुमूल्य औँठी मेरै हातमा हुनुपर्छ यसले हो यसको कुरा सही छैन सही छ जित्यो यसले धन भएकोले जित्यो तर बिचरा यो सुखबहादुर चुपालाएर बसिरहेछ यो चाहिँ एउटा इसाई रहेछ क्या इसाई रहेछ उसले चाहेन ठुलो पद ओ त्यो चाहिँ के को लागि भन्दाखेरि होइन म यतिकै ठिकै छ तर अर्को गिल्ला गरे अरे यसको काम त टोइलेट जान्छ भनेर मात्रै तर हामी हेरिएको होइन अब हामी एक भएपछि कसैले हामीलाई दोरी चुट्टाउनु सक्दैन बुझ्नुभयो यसै कारण म तपाईँलाई म एउटा गीत सुनाउँछु म गीतकार पनि हो बुझ्नुभयो एउटा गीत सुनाउँछु त्यो गीत तपाईँले मजाले सुनिदिनुहोस् गर्नको लागि जानु हुँदैछ म बिन्ती गर्छु तेरो मेरो कसैलाई नभन्नुहोस्
हामी एक भएर जाऊ नमिलेका आरामले मिलाउन जाऊ सुखबहादुर जस्तो जहिले पनि परमेश्वरको अगाडि रहेर जानुस् हाम्रो देश बन्छ सबै बन्छ अहिलेसम्म कुनै पनि नेताले 20 लाख 30 लाख भोट ओइरेको छैन अब ओइरिन्छ विश्वासिनु तर हामी एक भएर जानुस् शुभकामना म दिन्छु तपाईहरुलाई तपाईहरु एक भएर अगाडि जानु भयो भने म पनि मेरो योगदान र मेरो मण्डली महासंघको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट पनि किनभने म भाषण छाड्दै हिँड्न जान्दिन म खाली राशन बाड्दै हिँड्न जान्दछु मेरो कामै हो अघि हाम्रो उद्घोषक ज्यूले क्लास पास्टर सुभाष सुब्बा भन्नुभयो म पास्टर होइन म चाहिँ प्लास्टर हो बनेका चीजहरु टुटेका भत्केका टुटा मात्रै हुन्छु म यसै कामको लागि मलाई चुन्नु भएको हो यसरी जो भोका छ नाङ्गा छ उनीहरूलाई हेर्ने मेरो कर्तव्य हो बुझ्नुभयो यसरी तपाईँ हामी सबै एक भएर जानुहोस् देश निश्चय हाम्रो हातमा छ परमेश्वरले दिनुहुन्छ यो शुभकामना तपाईँलाई भन्दै म बिदा हुन्छु जय पार्टी घोषणा कार्यक्रमको सामाजिक एकता पार्टीको अध्यक्षज्यू जसको अध्यक्षतामा आज यो घोषणा कार्यक्रम सम्पन्न भइराखेको छ र तपाईँहरूलाई पार्टीको निम्ति शुभकामना व्यक्त गर्नलाई हामीलाई निमन्त्रण दिनुभएको छ यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धार्मिक समुदायको तर्फबाट र नेपाल राष्ट्रमण्डली समुदायको सङ्गतिको तर्फबाट सामाजिक एकता पार्टी जो आज घोषणा भएको छ विधिवत रूपमा यद्यपि एनसिएफ नेपालले राजनीति गर्दैन तर राजनीति गर्ने मान्छेहरू जन्माउँछ यसले पार्टी स्वयं धार्मिक सङ्गठन स्थानीय मण्डलीहरूको एउटा छात्र सङ्गठन सङ्गति भएको कारणले गर्दा यसले कुनै पनि राजनीतिक पार्टीलाई र पार्टीको मुनि बसिकन सेवा गर्दैन देशमा समुन्नत सामाजिक निर्माणमा लागेका एउटा राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डता राष्ट्रिय सार्वभौमिकतालाई कायम राखिकन सेवा गर्ने सबै पार्टीप्रति नेपाल राष्ट्रमण्डली सङ्गति समान धारणा राख्दछ र हामीले यस प्रकारले आज पार्टी घोषणाको समयमा आइकन शुभकामना व्यक्त गर्ने समय दिनुभएको छ हामी धार्मिक समूह भएकाले गर्दा क्रिश्चियन समुदायको तर्फबाट हामीहरू विश्वास गर्दछौँ प्रार्थनामा हाम्रो प्रार्थना सदा सहायता सम्मान अरू राजनीतिक पार्टीलाई रहे जस्तै सामाजिक एकता पार्टीलाई पनि हाम्रो सम्मान सद्भाव र प्रार्थना रहनेछ र भर्खरै हामीले सुनेअनुसार सामाजिक सञ्जाल मिडिया मार्फत देशमा अहिले 109 पार्टीहरू राजनीतिक पार्टीहरू दर्ता भएको छ डर लाग्छ यो देशको जनसङ्ख्याभन्दा पार्टी सङ्ख्या बढी हुने हो कि भनिकन देश अहिले हामी सबै सचेत नागरिकलाई थाहा छ हाम्रो देश नेपाल अहिले नितान्तै असहज परिस्थिति भएर गइराखेको छ र यो अवस्थामा राजनीति वृत्तमा रहेका नेताहरू हामीले चाहेको यो देशमा नेता मात्र होइन राजनेताहरू जन्मियौँ जसले यो धरतीको माटोलाई यो धरतीको हरेक प्रकृति सुन्दरतालाई माया गरून् आफू जन्मेको धरतीको समुन्नत भविष्यको सपना देखुन् पार्टीको आफ्नो धारणादेखिभन्दा माथि उठेर देशलाई माया गरून् त्यो खालको राजनेताहरू जन्मिउन् जसले समुन्नत समाजको सृजना गर्नलाई मन वचन र कर्मले सेवा दिन सकुन् यो कुराको निम्ति क्रिश्चियन समुदायले अहोरात्रि प्रार्थना गरेको थियो गर्दैछौँ हामीहरू र भोलि पनि गरिरहनेछौँ यो कुरामा हामी विश्वस्त छौँ 109 पार्टीहरू जो दर्ता भएको छ निर्वाचन आयोगमा हामीले धेरै इतिहासको लामो कालखण्डमा राजनीतिक वृत्तका धेरै नेताहरू देख्यौँ देख्ने मौका हामीले पायौँ नेताहरू देशले जन्माएको छ जन्मिन्छ होला भोलि पनि अनि हाम्रो सपना छ
हाम्रो प्रार्थना छ नेपाल एउटा समुन्नत राष्ट्र बनेको होस् यो देशको सबै नागरिकहरूले समान अधिकार हक लिएर बाँच्ने त्यो सूर्योदयको उदय भएको होस् देशको सम्पूर्ण धार्मिक बहुजातीय बहुधार्मिक बहुसंस्कृति भएको देशको नाताले हामी आशा राख्छौँ सामाजिक एकता पार्टीले यो क्षेत्रमा आफ्नो आवाज बुलन्द गर्नेछ नागरिक हक र अधिकारको सुरक्षाको निम्ति सुसूचित समाजको सृजना गर्नका निम्ति यो पार्टीले 109 वटा पार्टीहरू मध्येमा अलि पृथक प्रकारले आफ्नो भूमिका निर्वाह गर्नेछ घोषणा पत्रमा हामीले धेरै पार्टीको घोषणा पत्र पढेका छौँ आफूले शक्ति सम्पन्न तुल्याएर सत्तामा पुर्याउने सत्तामा पुगेपछि आफ्नो सत्ता स्वार्थीको निम्ति आफ्नो पछाडि रहेका आफूले भोट दिने मान्छेलाई बिर्सिने नेताहरू हामी सबैलाई थाहा छ अभाव छैन देशमा तर हामी सामाजिक एकता पार्टीभित्र यो पार्टीले त्यो नेताको जन्म दिउन् त्यो नेताहरूको निम्ति त्यो ठाउँ दिउन् जुन नेताहरूले मन वचन र कर्मले देशको सेवा गर्न सकुन् समुन्नत समाजको निर्माणको निम्ति समान नजरले आफ्नो नजर लगाउने नेताहरू जन्माउन् क्रिश्चियन समुदायको यो मुटुको ढुकढुकी हो हाम्रो दैनिक साँझ बिहानको अहोरात्री प्रार्थना हो यो देशमा एउटा सुन्दर देश जस्तो अति सुन्दर छ यो देशको नागरिक पनि मस्तिष्कमा मनमा वचन र कर्ममा सुन्दर नेताहरू जन्मेको होस् हाम्रो सपना आयो तर यो कोरो सपना होइन कुनै पनि समन्वित विकासको निम्ति देश निर्माणको निम्ति शब्द सञ्जालको संरचनाद्वारा देश निर्माण हुँदैन जब पसिना बगाउँछ इमान्दारी प्रकारले मन र वचनले सेवा गर्छ त्यसमा ईश्वरले आशिष दिन कर लाग्छ हामी त्यो कुरामा विश्वास गर्छौँ सत्तामा पुगेर हामीले आज देखेका कुराहरू सदनमा देखेका कुराहरू सिंहदरबारमा देखेका कुराहरू हाम्रो निम्ति नौलो कुरा होइन राजनीतिमा वैचारिक मत भिन्नता हुन्छ तर राष्ट्र राष्ट्रिय अखण्डता राष्ट्रिय सार्वभौमसत्ता हाम्रो सर्वोपरि चाहना हो यो देशको नागरिकको हैसियतले यो देशमा रहेका कास्ट क्रिड र कल्चर संस्कृति धर्म र संस्कार यो सब कुरामा समान धारणा राखिकन सामाजिक एकता पार्टीले आफ्नो सेवा पुर्याउनेछ भन्ने कुरामा क्रिश्चियन समुदाय विश्वास गर्दछ र पुनः एकचोटि दोहोऱ्याउन चाहे म यहाँ नेपाल राष्ट्र मण्डली समुदायको तर्फ मण्डलीको तर्फबाट र इसाई समुदायको तर्फबाट उभिएको छु तर धार्मिक सङ्गठनको हैसियतले हामी कुनै पनि पार्टीलाई हामी आफ्नो ठान्दैनौँ सबै पार्टी हाम्रो हामी सबै पार्टीको कारण यी देशको एक एक व्यक्तिलाई हामी परमेश्वरले प्रेम गर्नुहुन्छ माया गर्नुहुन्छ अनकन्डिसनली हाम्रो अहोरात्रि प्रार्थना देशको निम्ति हाम्रो नेताहरूको निम्ति अग्र पङ्क्तिमा रहिकन देशको निर्णयार्थ भूमिका निर्वाह गर्ने हाम्रो राजनेताको निम्ति नेताको निम्ति हाम्रो प्रार्थना हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहनेछ हामीलाई आशा र विश्वास छ 109 वटा पार्टीहरू मध्येमा त्यसर्थ इतिहास बोकेका लामो इतिहास बोकेका सङ्घर्ष गरिकन आएका थुप्रै पार्टीहरू हाम्रो बिचमा छ उहाँहरूले इतिहासको लामो पन्नामा धेरै सुन्दर पन्नाहरू उहाँले कोर्नु भएको छ इतिहासमा एउटा लिगेसी राख्नु भएको छ इमान्दारीको लिगेसी राख्नु भएको छ देश स्वतन्त्र स्वायत्त दिनका लागि आफ्नो प्राण आहुति गर्नुभएको हाम्रो हजारौँ शहीदहरू हामीले सम्मान व्यक्त गऱ्यौँ र अब अहिलेको देश काल परिस्थिति संसार परिवर्तनशील छ समाज परिवर्तनशील छ हामी विश्वास गर्दछौँ मस्तिष्कमा जब विकास हुन्छ औद्योगिक क्रान्ति हुन्छ मस्तिष्कमा जब विकास हुन्छ एउटा समुन्नत समाजको सृजना हुन्छ विकसित अवस्थालाई निरन्तरता दिनको लागि हामी विश्वास गर्दछौँ मान्छेको मन परिवर्तन हुनुपर्छ मन परिवर्तन भएको व्यक्तिहरू इमान्दारी धार्मिकताले ओतल भएका व्यक्तिहरू यो देशमा नजन्मिएको दिनसम्म ईश्वरको डर र भय राखेर सेवा गर्ने मान्छे निर्णायक डिसिसन मेकिङ ठाउँहरूमा नपुगेसम्म देशले सुखद सास फेर्न पाउने छैन आज पनि सातै प्रदेशमा घुम्ने मौका मैले पाएको छु
अहिले पनि हाम्रो देशको विभिन्न भूभागहरुमा दुर्गम क्षेत्रहरुमा छुवाछुत धेरै खालका भेदभावहरु छन् ती सबै कुरा देख्दा हामी जब धर्मशास्त्र बाइबल पढ्दछौं परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो त्यो प्रेम अनकन्डिसनल हो निस्वार्थ विश्वास हो त्यो खालको नेताहरुले देख्न जन्मियौं भन्ने हाम्रो धारणा हो हाम्रो प्रार्थना हो र हामी विश्वास गर्दछौं कि यो सामाजिक एकता पार्टीको अध्यक्ष दाजु श्री गहदराज जी हुनुहुन्छ उहाँले पार्टीलाई हाँक्ने क्रममा उहाँले यी कुराहरू नजर अन्दाज गर्नु हुने छैन इमानदार धार्मिकता र यी सब कुरालाई मध्यनजर राखेर सेवा गर्नु हुनेछ हामी तपाईहरुलाई धेरै धेरै बधाई दिन चाहन्छौ पुनः चुरु यहाँ दोहोर्याउन चाहे हामी एक प्रकारले धार्मिक समूह भएकाले गर्दा हामी कुनै पनि राजनीतिक छाता भित्र हामी आउँदैन पनि त हामी प्रार्थना गर्दछौं यो देशको निम्ति समग्र राष्ट्र निर्माणको निम्ति हाम्रो प्रार्थना हिजो थियो आज छ र भोलि पनि रहनेछ पुनः एकचोटि यो सामाजिक एकता पार्टीको अध्यक्षज्यू लगायत कार्यकारिणी समितिका सम्पूर्ण अध्यक्षहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु नमस्ते जय मसीह